साथीहरु सबैलाई नमस्कार। म शिव कोइराला। म आज हजुरहरूलाई ऐन कानुनको पाटोमा थोरै कुरा केही कुरा भन्न गइरहेको छु। हिजो पनि हामीले ओरिएन्टेसन क्लासमा हामीले ऐन कानुनको बारेमा थोरै परिचय गरिसकेका छौँ। हिजो मौखिक रूपमा कुरा गर्यौँ। आज चाहिँ हामी थोरै हामीले कस्ता क्वेशनहरू आउन सक्छन् त तपाईहरुलाई नमुना क्वेशनको रूपमा करिब आधी घण्टा म कुरा गर्छु। हाम्रो शिक्षक सेवा आयोगमा ऐन कानुनहरूबाट सोध्ने भनेको विशेष गरी 5 वटा ऐन कानुनहरू छन्। हजुरहरूलाई यो ऐन कानुनहरू हाम्रो शिक्षक सेवा आयोगमा के सोध्छ त भन्ने कुराहरू यो 5 वटा ऐन कानुनको नाम लेख्छु पहिला। हामीलाई 1 नम्बरमा छ नेपालको संविधान। अनि दोस्रो कानुन छ हामीलाई सोध्ने हाम्रो कोर्समा रहेको दोस्रो कानुन छ शिक्षा ऐन 2028। त्यस्तै गरी हाम्रो अर्को कानुन छ शिक्षा नियमावली। अनि अर्को कानुन छ शिक्षक सेवा आयोग नियमावली। र अन्तिम 5औं नम्बरको कानुन छ स्थानीय सरकार सञ्चालन ऐन 2074। यसरी हामीसँग हाम्रो कोर्समा यी 5 वटा कानुनहरू रहेका छन्। अब यी 5 वटा कानुनबाट हामीलाई सोध्ने भनेको 5 वटा क्वेशन। प्रत्येक कानुनबाट एक वटा क्वेशन गरेर 2-2 नम्बरको टोटल 5 दुना 10 नम्बरको क्वेशन हामीलाई सोध्छ। हामीले हाम्रो कोर्समा चाहिँ यो ऐन कानुन अलि धेरै राखेको छ, तर क्वेशनहरू चाहिँ अलि कम सोध्ने सम्भावना देखियो। जम्मा 5 वटा मात्रै क्वेशन सोध्ने। त्यसकारण हामीले मेन कुराहरू यो संविधानबाट कुन कुरा महत्त्वपूर्ण छ, यो शिक्षा ऐनबाट कुन कुरा महत्त्वपूर्ण छ, विगतमा कस्ता क्वेशनहरू आएका छन्, यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यस्तै यी प्रत्येक ऐन कानुनहरूबाट कुन कुरा महत्त्वपूर्ण छन् त भन्ने कुरा हामीले हजुरहरूसँग छलफल गर्ने क्रममा हामीले पछिल्ला क्लासहरूमा हामीले व्यापक रूपमा हामीले छलफल गर्ने नै छौँ र हामीले विभिन्न सूत्रहरू मार्फत, विभिन्न टेक्निकहरू मार्फत, विभिन्न आइडियाहरू मार्फत हामीले पढ्ने नै छौँ। आज हामीले यी 5 वटा ऐन कानुनमध्ये आज हाम्रो 1 नम्बरमा छ संविधान। संविधानबाट कस्ता क्वेशनहरू आउन सक्छ त त्यो विषयमा म थोरै हजुरहरूलाई मैले केही यहाँ हजुरहरूमाझ राख्न चाहन्छु। प्रश्न कुरा छ। अब आज हामी विशेष गरी यो संविधानको बारेमा छलफल गर्छौँ। नेपालमा अहिलेको वर्तमान संविधान सभाबाट बनेको संविधान हो। यो 2072 साल असोज 3 गते जारी भयो। अब यसभन्दा अगाडि पनि हाम्रो नेपालमा 4 सालदेखि संविधान बन्दै आइरहेका छन्। 4 सालमा नेपाल सरकारको वैधानिक कानुन 2004 बन्यो। त्यो चाहिँ जुन राणा शासनमा बनेको पहिलो एउटा संविधान हो। त्यो संविधान चाहिँ कार्यान्वयनमा आएन। त्यस पछाडि 7 सालमा संविधान बन्यो, अनि 15 सालमा संविधान बन्यो, 47 सालमा संविधान बन्यो, अनि 19 सालमा पनि बन्यो, अनि त्यसरी 63 र अहिले 72 गरेर टोटल अहिलेसम्म 7 वटा संविधान बनिसके। यसरी हामीलाई क्वेशन के सोध्न सक्छ त भन्दाखेरि यी 7 वटा संविधानमध्ये 4 सालको संविधान कार्यान्वयनमा आएन। अब हामीलाई कसरी सोध्न सक्छ भन्दा हालसम्म नेपालमा कतिवटा संविधानहरू कार्यान्वयनमा आए भनेर क्वेशन सोध्न सक्छ। हामीले के भन्न सक्छौँ? 5 वटा संविधान पूर्ण रूपमा कार्यान्वयन आइसके। अहिले वर्तमान संविधान चाहिँ अहिले कार्यान्वयनको क्रममा रहेको छ। त्यस्तै गरी 4 सालको संविधान चाहिँ निर्माण भयो तर कार्यान्वयनमा आउन सकेन। यसरी चाहिँ हामीलाई क्वेशन कतिवटा बने, कतिवटा निर्माण भए भन्दाखेरि 7 वटा भन्नुपर्ने हुन्छ। तर कतिवटा कार्यान्वयनमा आए भन्दाखेरि 4 सालको संविधानलाई हामीले कार्यान्वयनको सूचीमा राख्न मिल्दैन। यसरी क्वेशनहरू हामीलाई विभिन्न तरिकाले सोध्न पनि सक्छ। यो संवैधानिक इतिहासबाट पनि हामीलाई क्वेशन आउन पनि सक्छ, तर यो संविधानको पाटो नै धेरै भोल्युम नै ठुलो भएको हुँदा हामीलाई संविधानभित्रबाटै सोध्न पनि सक्छ। बढी सोध्ने सम्भावना बढी हुन्छ संविधानबाटै। यसरी
अब वर्तमान संविधानबाट हामीलाई क्वेसन कस्ता कस्ता सोध्न सक्छन् त, मैले दुई चारवटा हजुरहरूलाई उदाहरणको रूपमा मैले देखाउँछु यहाँ। अब जस्तै पहिलो क्वेसन मैले यहाँ लेख्छु, नेपालको संविधान तलका मध्ये कुन मितिमा जारी गरियो अथवा कुन मितिमा लागू भयो भनेर क्वेसन सोध्न सक्छ हेर्नुहोस् है। नेपालको संविधान तलका मध्ये कुन मितिमा जारी भयो, कुन मितिमा लागू भयो। यसरी हामीलाई अब ए बी सी यसरी डी गरेर हामीलाई अप्सनमा दिन्छ। अब हामीलाई सधैँ हामीले नेपालीमा त पढिरहेको छौँ असोज 2072 साल असोज 3 गते भनेर। अब हामीलाई तारिखमा पनि सोध्न सक्छ। यो तारिखमा सोध्यो भने हामीले तारिख ख्याल गरेका हुँदैनौँ, कहिले कुन मितिमा जारी भयो भनेर तारिखमा अप्सन दिएको हुनसक्छ। त्यस्तोमा हामीले तारिखमा पनि पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो पनि सोध्न सक्छ भन्दा यो वर्तमान संविधान चाहिँ कुन बार जारी भएको थियो, यस्तो खालको क्वेसन पनि सोध्न सक्छ। हामीले त्यस कारण चाहिँ तारिखमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै हाम्रो संविधान कहिले जारी भएको हो त? सन् 2015 सेप्टेम्बर 20। अब हामीले के दिन सक्छ अप्सनमा, अरू अप्सनमा अरू गलत अप्सनहरू दिन सक्छ हामीलाई। सन् 2014 सेप्टेम्बर 20, सन् 2016 सेप्टेम्बर 20, सन् 2015 अक्टोबर 20, यसरी हामीलाई विभिन्न अप्सनहरू दिनु पनि सक्छ। अब हामीले के हाल्नुपर्ने हुन्छ त भन्दाखेरि सन् 2015 सेप्टेम्बर 20। अनि कुन बार जारी भएको थियो त नेपालको वर्तमान संविधान, कुन बार जारी भएको थियो त भने त्यो पनि क्वेसन सोध्न सक्छ। विभिन्न बारहरूको अप्सन दिएर कुन बार जारी भएको थियो, यो आइतबार जारी भएको थियो, आइतबार। यसरी हामीले जानिरहेको विषय के छ, 2072 साल असोज 3 भनेर घोकिरहेका हुन्छौँ, तर क्वेसन कसरी पनि सोध्न सक्छ भन्दाखेरि यो यसरी तारिखमा पनि सोध्न सक्छ। यसरी हामीले ध्यान दिनुपर्ने विभिन्न एङ्गलबाट चाहिँ हामीले क्वेसनहरूलाई ध्यान दिनुपर्ने हुन्छ। अब त्यस्तै हामीले अब अर्को क्वेसन एउटा हजुरहरूले मैले अर्को क्वेसन एउटा स्याम्पल क्वेसन पनि लेख्छु। अब अहिलेको वर्तमान संविधान हालसम्म 2 पटक संशोधन भइसक्यो। पहिलो संशोधन र दोस्रो संशोधन भइसक्यो। अनि यसरी संविधान संशोधन कुन कुन मितिमा भयो, पहिलो संशोधन कहिले भयो, अनि दोस्रो संशोधन कहिले भयो, यसरी हामीलाई विभिन्न क्वेसनहरू सोध्न सक्छ। जस्तै पहिलो संशोधन कहिले भयो त? 72 साल फागुन 16 गते। यसरी पहिलो संशोधन कहिले भयो अनि दोस्रो संशोधन कहिले भयो? 77 साल असार 4 गते। अनि पहिलो संशोधनमा के कुरालाई संशोधन गरियो अथवा के कुराहरू परिवर्तन भयो त भनेर त्यसरी पनि हामीलाई सोध्न सक्छ। जस्तै हाम्रो पहिलो संशोधनले कति धारालाई परिवर्तन गरेको थियो अथवा कतिवटा धारामा परिवर्तन गरेको थियो त भनेर क्वेसन सोध्न पनि सक्छ। अब जस्तै 2 नम्बर क्वेसनमा पहिलो संशोधनले कुन कुन धारालाई परिवर्तन गर्यो? पहिलो संशोधनले नेपालको वर्तमान संविधानको पहिलो संशोधनले कुन कुन धारालाई परिवर्तन त गर्यो भनेर सोध्न पनि सक्छ। यो क्वेसन छ, नेपालको वर्तमान संविधानको पहिलो संशोधनले कुन कुन धारालाई परिवर्तन गर्यो? यसरी हामीलाई अप्सनमा दिन सक्छ 48, 84, 42, 286। अब यहाँ हामीले कुन कुन धारालाई परिवर्तन गर्यो भन्दा अब यसरी एबीसीडी ईमा यसरी दिन सक्छ र तल भन्न सक्छ फेरि अर्को यहाँ यसलाई नम्बर 1, 2, 3, 4 मानौँ होइन। अनि त्यसपछि अप्सन एमा के दिन सक्छ हामीलाई? अब एबिसी 3वटा धारामा परिवर्तन गर्यो
अनि बी सी डी यी तीनवटा धारामा परिवर्तन गर्यो। यसरी हामीलाई सोध्न सक्छ, विभिन्न तरिकाले सोध्न सक्छ। अब हाम्रो खास धारामा कुन कुन धारामा परिवर्तन गरेको हो त भन्दाखेरि धारा 42, हाम्रो यो धारा 42मा पनि परिवर्तन भएको छ। त्यस्तै गरी 42 को डबल हेर्नुहोस् त, 4 को डबल 8, 2 को डबल 4, यो 84 मा पनि परिवर्तन भएको छ। त्यस्तै गरी 286 मा पनि परिवर्तन भएको छ। तर हाम्रो परिवर्तन अब यहाँ क्वेसन कसरी पनि सोध्न सक्छ भन्दाखेरि नेपालको संविधानको पहिलो संशोधनले तलका मध्ये कुन धारालाई परिवर्तन गरेको छैन भनेर सोध्यो भने हामीले के हाल्नु पर्यो? अप्सनमा एन्सर लगाउँदाखेरि हामीले यो 48 लाई परिवर्तन गरेन भनेर लगाउनु पर्यो हामीले। यो तीनटा धारा चाहिँ परिवर्तन भएको रहेछ। हेर्नुहोस् है, सम्झिन पनि सजिलो छ। धारा 42 को ठिक डबल हेर्नुहोस्, 4 को डबल 8, 2 को डबल 8 4, यसरी 42 र 84 धारालाई परिवर्तन गर्यो। त्यस्तै गरी 286 धारालाई पनि परिवर्तन गरेको छ। यी तीनवटा धारामा मात्रै परिवर्तन भएको छ। यो पनि एउटा यसरी पनि क्वेसन आउन सक्छ। अब अर्को क्वेसन लेख्छु। नेपालको संविधानको धारा 21 मा ल मानौ मौलिक हकहरू, हाम्रो मौलिक हकहरू 31 वटा रहेका छन्। ती मध्ये कुनै मौलिक हकको बारेमा पनि सोध्न सक्छ, यो मौलिक हक कति धारामा उल्लेख गरिएको छ भनेर पनि सोध्न सक्छ। यसरी नेपालको संविधानको मानौ धारा 21 मा, धारा 21 मा के को व्यवस्था गरिएको छ? अब हामीलाई 4 वटा अप्सन दिइहाल्छ। अब समानताको हक, स्वतन्त्रताको हक, अपराध पीडितको हक अनि महिलाको हक देला। यसरी विभिन्न अप्सन देला। यी 4 वटा अप्सन मध्ये के हो त धारा 21 मा? धारा 21 मा पहिलो पटक गरेको, अहिले योभन्दा अगाडिको संविधानले नगरेको व्यवस्था, अहिले यो 72 सालको संविधानले गरेको व्यवस्था कुन हो त? एउटा मौलिक हक, कुन मौलिक हक थप गरेको छ? विभिन्न 7-8 वटा मौलिक हकहरू थप गरेको मध्ये अपराध पीडितको हक, जस्तै मानौ अपराध पीडितको हक चाहिँ धारा 21 मा व्यवस्था गरिएको छ। अब हामीले यसै अप्सनमा लाउनु पर्ने हुन्छ। विभिन्न अप्सन दिन सक्छ, तल अरू अप्सनहरू पनि दिन सक्छ। अब हामीले मौलिक हकहरू पढ्दाखेरि 31 वटा मौलिक हकहरूको एउटा फर्मुला बनाएर विभिन्न तरिकाले पनि पढ्न सकिन्छ। अब सबैका फरक फरक सूत्र हुन सक्छन्। जस्तै एउटा मैले चाहिँ बनाउने सूत्र, मैले याद गर्ने सूत्र चाहिँ कसरी बनाएको छु भन्दाखेरि यो प्रत्येक मौलिक हकको अगाडिको अक्षरहरूलाई समेटेर मैले चाहिँ सूत्र बनाएको छु। अब सुन्नुहोस् है त, धारा 16 देखि नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। ती 31 वटा मौलिक हकहरू के हुन् त भन्ने कुरा त्यो मौलिक हकको अगाडिको अक्षरलाई जोडेर एउटा चाहिँ सूत्र बनाएको छु। जस्तै हजुरहरूले टिप्न पनि सक्नुहुन्छ त्यो। जस्तै ससो सस न्याय, म यो लेख्छु पनि, ससो सस न्याय, ससो सस न्याय। यो धारा 16 देखि सुरु भएर धारा 46 सम्म ससो सस न्याय यानी छुस धासु, ससो सस न्याय यानी छुस धासु गोसो सोसी भारो। गोसो ससी भारो। हेर्नुहोस् है, 6 त्यहाँ 18 वटा त हाम्रो भइसक्यो। ससो ससी न्याय यानी छुस धासु अनि गोसो सोसी भारो। यो गोसो सो, यहाँ सो लेख्न सक्नुहुन्छ हजुरले, सो सोसी भारो। यसरी अब सरस्वा खा आम बा, हेर्नुहोस् है, फेरि पनि सरस्वा खा आम बा। यो अलि सुरुमा अलि अप्ठ्यारो जस्तो पनि लाग्छ हामीलाई। अब पढ्दै गएपछि एकदम यो आइहाल्छ, कन्ठ भइहाल्छ। र लास्टमा हेर्नुहोस् है, यो 6 वटा 6 को 24 वटा भइसक्यो। अब हाम्रो कतिवटा हो त बाँकी 7 वटा।
अनि दजे सासा उद्देश्यम। अब यहाँ लास्टमा लेख्नुहोस् त दजे सासा उद्देश्यम। दजे सासा उद्देश्यम। यसरी चाहिँ 31वटा मौलिक हकको हामीले सूत्र बनाउन सक्छौँ। अब अगाडि अगाडिको अक्षरको चाहिँ हामीले नामबाट के आउँछ त फर्मुला हो त्यो त्यसरी चाहिँ हामीले याद गर्न सजिलो हुन्छ हामीलाई। जस्तै सबाट सम्मानपूर्वक वाचन पाउने हक आउँछ, स्वतन्त्रताको हक आउँछ, त्यसपछि समानताको हक, संसारको हक, यसरी विभिन्न चाहिँ नाम न्याय सम्बन्धी हक, अपराध पीडितको हक गरेर लास्टमा संवैधानिक उपचारको हकसम्म हामीले चाहिँ यसरी पढ्न सक्छौँ। एउटा विभिन्न सूत्र मार्फत चाहिँ हामीले पढ्यौँ भने हामीलाई सम्झिनलाई सजिलो हुन्छ र विभिन्न यो ऐन कानुनहरू पढ्दा हामी ठाउँ ठाउँमा बिचमा चाहिँ हामीले विभिन्न सूत्रहरूको प्रयोग गरेर हजुरहरूसँग छलफल गर्छौँ। अब हामीले यो मौलिक हक कतिवटा भन्यो हामीले? मौलिक हक 31वटा। यहाँ हामीले यो मौलिक हकको कुरा आउँदाखेरि अब हेर्नुहोस् है, संविधानमा 31वटा मौलिक हक छन्। हेर्नुहोस् है, 31 को ठिक उल्टा कति हुन्छ? 13। हेर्नुहोस् है, क्रस गर्दाखेरि 13वटा फेरि के छन् त भन्दाखेरि संविधानमा राज्यका नीतिहरू पनि 13वटा छन् भने त्यस्तै गरी संवैधानिक निकाय पनि 13वटै छन्। हेर्नुहोस् है, संवैधानिक निकाय पनि 13वटा छन्। यसरी 31वटा मौलिक हक छन्, यसको ठिक उल्टा हेर्नुहोस् है, 13वटा राज्यका नीति छन् भने 13वटै के छन्? संवैधानिक निकायहरू छन्। यसरी यसलाई पनि हामीले सम्झिन सकिन्छ, यसरी पनि सम्झिन सकिन्छ यसलाई, अथवा लिङ्क गर्ने तरिका। त्यस्तै गरी हाम्रो यो 13वटाको कुरा गरौँ। यो संवैधानिक निकाय नेपालमा कतिवटा संवैधानिक निकाय रहेछन् त? 13वटा। यसभन्दा अगाडिको संविधानमा कतिवटा थिए? 5वटा संवैधानिक निकाय थियो भने अहिले 13वटा संवैधानिक निकायको व्यवस्था गरेको छ। संवैधानिक निकाय हामीलाई क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि वर्तमान संविधानमा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको छ? अप्सनमा के दिन सक्छ हामीलाई? 13, 31, 7, 5। यसरी चाहिँ यसभन्दा अघिल्लो संविधानमा कतिवटा थिए? 5वटा थिए। अनि अहिले कतिवटा छन्? 13वटा। अब हामीले लगाउनु पर्यो 13 एन्सर, र बाँकी त हाम्रो रङ एन्सर दिएको छ। अब यसरी संवैधानिक निकाय कतिवटा रहेछन्? हामीले 13वटा भन्न सकियो। अब 13वटा संवैधानिक निकाय हेर्नुहोस् है, 13वटा संवैधानिक निकाय भाग 21 देखि सुरु भएर भाग 26 सम्म रहेका छन्। यसरी संवैधानिक निकायको एउटा फर्मुला हजुरहरूलाई भन्छु मैले। अमलोनिरा अनि प्रा, यो प्रा है, प्राम 10, अम्लोनिरा प्राम 10 अनि आमथामो। यति भन्दाखेरि हामीले के गर्छौँ? 13वटा संवैधानिक निकायको नाम यहाँबाट भन्न सक्छौँ। अब यो भाग 21 देखि सुरु छ है, यो भाग 21 देखि। भाग 21 मा के छ त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र राष्ट्रिय मानव अधिकार आयोग। यसभन्दा अगाडिको संविधानमा जम्मा यति 5वटा मात्रै संवैधानिक निकाय थिए। यी संवैधानिक निकाय के भए? अहिलेको यो वर्तमान संविधानले थप गरेको संविधान हो। अब हेर्नुहोस् है, प्राबाट के आउँछ त? प्राबाट प्राकृतिक स्रोत हैन, मबाट यो मधेसी आयोग, महिला आयोग हैन, मबाट अर्को म पनि छ, योबाट मधेसी आयोग, यसबाट चाहिँ महिला आयोग। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्छ। प्राबाट के आउँदो रहेछ? प्राकृतिक स्रोत तथा वित्त आयोग। हेर्नुहोस् है, अनि मबाट महिला आयोग, दलित आयोग, समावेशी आयोग, यति। हेर्नुहोस् है, यो अब यो किन मैले यो चारवटा यो 3टा क्लस्टरमा छुट्याएको छु त भन्दाखेरि हजुरहरूलाई यो प्राम 10 भन्ने छ नि, यो राष्ट्रिय प्राकृतिक, यी सबै यो चारवटाको अगाडि के थपिन्छ? अगाडिपट्टि राष्ट्रिय भन्ने थपिन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग। हेर्नुहोस् है, अब यो राष्ट्रियको राराबाट सूत्र बनाउँदा त अलि अप्ठ्यारो हुन्छ। त्यसकारण मैले के गराएको छु? राष्ट्रिय झिकेर यो सबै कमन विषय, यो राष्ट्रिय भन्ने कमन, यो चारवटाको कमन विषयलाई झिकेर
बाहेक गरेर मैले सूत्र बनाएको छु। प्राकृतिक स्रोत तथा वित्त आयोगको अगाडि के थप्नु पर्यो? राष्ट्रिय भनेर थप्नु पर्यो। अनि त्यस्तै महिला आयोगको अगाडि राष्ट्रिय थप्नु पर्यो, राष्ट्रिय महिला आयोग, अनि राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, यसरी चाहिँ पढ्न सकिन्छ। र पछाडिको यी चारवटामा फेरि राष्ट्रिय जोडिँदैन है, यति नै हो यसको नाम। आबाटै सुरु हुन्छ। आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। यसरी 13वटा संवैधानिक निकायको हामीले नाम पढ्न सक्छौँ। अमलोनिरा, प्रामदस र आमथामो भनेर। हेर्नुहोस् है, अब यसको अगाडि चाहिँ राष्ट्रिय थपिँदो रहेछ। अब यिनी चारवटाको अगाडि राष्ट्रिय थपिँदो रहेछ, यति चाहिँ ध्यान दिनु पर्यो हामीले। अब यो भाग 21मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पर्छ, 22मा महालेखा परीक्षक पर्छ, 23मा लोकसेवा, 24मा निर्वाचन आयोग, 25मा राष्ट्रिय मानवाधिकार आयोग, 26मा चाहिँ राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग पर्छ। अनि बाँकी चाहिँ सबै एउटै भागमा पर्छन् यी पछाडिका संवैधानिक निकायहरू। यसरी चाहिँ हामीले याद गर्न सकिन्छ। संविधानबाट यस्तै गरी क्वेसनहरू, विभिन्न क्वेसनहरू सोध्ने गर्छ। अब क्वेसन संविधान चाहिँ धेरै ठुलो टपिक छ, हामीले अझै एउटा दुईवटा क्वेसनको छलफल गर्छौँ। अब अर्को क्वेसन एउटा के सोध्न सक्छ त भन्दाखेरि हामीलाई जस्तै एउटा कुरा गर्दाखेरि अब यो संसदको कुरा गरौँ न हामीले। व्यवस्थापिका संसद, व्यवस्थापिका संसद, अहिलेको व्यवस्थापिका संसद छ नि हाम्रो त्यो जुन 2 सदनात्मक व्यवस्थापिका छ। जस्तै 2 सदनात्मक व्यवस्थापिका मध्ये पनि क्वेसन हामीलाई के सोध्न सक्छ भन्दाखेरि वर्तमान संविधानमा माथिल्लो सदनको रूपमा रहेको राष्ट्रिय सभामा कति सदस्य सांसद रहने व्यवस्था छ, अथवा कति सदस्य रहने व्यवस्था छ भनेर पनि सोध्न सक्छ। कति? 59। हेर्नुहोस् है, अहिलेको व्यवस्थापिका संसदको नाम के हो? सङ्घीय संसद। अहिले सङ्घीय संसदको नाम के हो? व्यवस्थापिका संसद है। अहिलेको सङ्घीय संसदमा 2 सदन छन्। अहिलेको सङ्घीय संसदमा 2 सदन छन् है। सङ्घीय संसद 2 सदन के हुन् त? पहिलो सदन हो राष्ट्रिय सभा, दोस्रो सदन हो प्रतिनिधि सभा। अब हामीलाई क्वेसन यहाँबाट जे पनि आउन सक्छ अरे नि, सुन्नुहोस् है। सङ्घीय संसदको प्रतिनिधि सभामा कतिजना समानुपातिकबाट सांसद निर्वाचित हुन्छन्, यसरी पनि सोध्न सक्छ। अथवा कतिजना सांसदहरू प्रत्यक्षबाट निर्वाचित हुन्छन्, हामीलाई यसरी पनि क्वेसन सोध्न सक्छ। अब हामीले यसको राष्ट्रिय सभाको बारेमा थोरै कुरा गरौँ। राष्ट्रिय सभा कति सदस्य हुन्छ? कति सदस्य छ? 59 सदस्य छ। अनि प्रतिनिधि सभा चाहिँ 275 सदस्य छ। यो राष्ट्रिय सभाको जो 59 जना कसरी निर्वाचित हुन्छन् अथवा कसरी मनोनित हुन्छन् त भन्दा 7 प्रदेशबाट। हेर्नुहोस् है, 7 प्रदेशबाट 8 जनाको दरले 8 7 56 जना हुन्छन्। त्यस्तै गरी बाँकी रह्यो 3वटा। यो 3वटा चाहिँ राष्ट्रपतिबाट मनोनित हुन्छ। यसरी चाहिँ हामीले यति कुरा जान्नुपर्छ। जस्तै हामीलाई के सोध्न सक्छ? राष्ट्रिय सभामा अथवा माथिल्लो सदनको रूपमा रहेको राष्ट्रिय सभामा राष्ट्रपतिबाट कतिजना व्यक्तिलाई मनोनित गरिन्छ भनेर क्वेसन सोध्न सक्छ। हेर्नुहोस् है, त्यो भन्यो भने हामीले कति भन्नु पर्यो? 3 भन्नु पर्यो। अनि एउटा प्रदेशबाट कतिजनाको दरले मनोनित हुन्छन् राष्ट्रिय सभामा भनेर निर्वाचित हुन्छन् भन्यो भने 8 जनाको दरले भन्नु पर्यो। यसरी 8 7 56 प्लस 3 गरेर 59 भयो। त्यस्तै प्रतिनिधि सभाको कुरा गरौँ है। प्रतिनिधि सभामा 275 जना सदस्य छन्। 275 मध्ये यो 275 मध्ये 165 जना चाहिँ प्रत्यक्षबाट निर्वाचित हुन्छन्। प्रत्यक्षबाट निर्वाचित हुन्छन् भने 110 जना चाहिँ समानुपातिकबाट मनोनित हुन्छन् हैन, निर्वाचित हुन्छन्। 110 र 165 गरेर 275 भएको यो। हेर्नुहोस् है, प्रत्यक्ष भनेको 165। देशलाई कुल 165 वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। यसरी 165 वटा निर्वाचन क्षेत्रबाट प्रत्येक निर्वाचन क्षेत्रबाट एक जनाका दरले 165 जना के भए? प्रत्यक्षबाट निर्वाचित भए। बाँकी 110 जना चाहिँ समानुपातिक। यो समानुपातिकको यो चाहिँ 40% हो भने यो 60%। 60-40 को दरले विभाजन गरेको छ है। यसलाई चाहिँ ख्याल गर्नुपर्छ हामीले। त्यस्तै गरी प्रदेश सभाको कुरा गर्दाखेरि प्रदेशमा पनि प्रत्यक्षबाट 60% र समानुपातिकबाट 40% हो। यसरी हामीले चाहिँ प्रदेशको कुरा पनि सोध्न सक्छ। यसरी सङ्घीय संसदबाट पनि विभिन्न क्वेसनहरू यहाँबाट आउन सक्ने देखियो। बढी आइरहेका क्वेसनहरू मैले तपाईँलाई कुरा गरिरहेको छु। अब अर्को क्वेसनको बारेमा छलफल गरौँ एउटा।
जस्तै वर्तमान संविधानको अनुसूची 5 मा के उल्लेख गरिएको छ त्यसरी पनि सोध्न सक्छ। अनुसूची हाम्रो 9 वटा अनुसूची छन्। हाम्रो वर्तमान संविधानमा 35 भाग 308 धारा 9 अनुसूची। ती 9 अनुसूची मध्ये अब हामीलाई के सोध्न सक्छ? अनुसूची मानौ अनुसूची 5 मा के छ भनेर हामीलाई सोध्न सक्छ। जस्तै अनुसूची 5 मा के छ भन्यो भने सङ्घको अधिकारको सूची छ। अब अनुसूची 9 मा के छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छ। यसरी हामीले यो अनुसूचीमा के छ भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। जस्तै अब अनुसूचीकै कुरा गरौँ। अनुसूची 1, 2, 3 मा हेर्नुहोस् है। 1, 2, 3 को सूत्र के गर्न सकिन्छ? फर्स्टमा राष्ट्रिय झण्डा छ, झगानी। झगानी भनेको अनुसूची 1 मा के रहेछ? राष्ट्रिय झण्डा रहेछ। 2 मा के रहेछ? राष्ट्रिय गान रहेछ। 3 मा निशाना छाप। यसरी चाहिँ फर्स्टमै हामी के भन्न सक्यौँ? झगानी। अनुसूची 1 मा राष्ट्रिय झण्डा छ भने 2 मा राष्ट्रिय गान छ, त्यस्तै गरी 3 मा निशाना छाप छ। अब 4 मा के छ त हेर्नुहोस् त। अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेश अन्तर्गत रहने जिल्लाहरू छ। 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। यसरी जिल्लाहरू कतिवटा छन् त नेपालमा? अहिले 77 वटा छन्। नेपालमा अहिले 77 जिल्ला छन् है। नवलपरासी र रुकुम जिल्लालाई टुक्र्याएर दुईवटा जिल्लामा विभाजन गरिसकेपछि नेपालका जिल्ला कति पुगे त? 77 वटा पुगे। यसरी 77 वटा जिल्लाको वर्गीकरणको कुरा फेरि हाम्रो केमा गरेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा हेर्नुहोस् है। यो 77 जिल्लालाई कसरी वर्गीकरण गरिएको छ हेर्नुहोस् है। 77 जिल्ला फेरि कति भागमा वर्गीकरण गरिएको छ? 5 भागमा। नेपालका जिल्लाहरूलाई कति भागमा वर्गीकरण गरिएको छ भनेर सोध्नु हामीले के भन्नु पर्यो? 5 भागमा। यो फेरि केमा छ? हामीले पढ्नुपर्ने ऐन चाहिँ यो 5औं नम्बरको ऐन थियो। अहिले मैले हजुरहरूलाई कुरा गरिसकेँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को 74 मा यो 77 जिल्लाको वर्गीकरणको बारेमा उल्लेख गरेको छ। अब 5 भाग त के हुन् त हेर्नुहोस् है। नेपालका 77 जिल्लाले 5 भागमा कसरी विभाजन गरेको छ त? अब 1 नम्बरमा लेख्न सक्छौँ हामीले हिमाली जिल्ला। हिमाली जिल्ला कति छन्? 21 वटा हेर्नुहोस् है। अनि पहाडी जिल्ला 28 वटा। त्यस्तै गरी तराईका जिल्ला 18 वटा। अनि 4 नम्बरमा भित्री मधेसका जिल्ला। भित्री मधेसका जिल्ला 7 वटा। र लास्टमा उपत्यकाका जिल्ला। उपत्यकाका जिल्ला भन्यो भने 3 वटा। यसरी 77 वटा जिल्ला हाम्रो पुग्छ। हिमाली जिल्ला 21 वटा हेर्नुहोस् है। हिमाली जिल्ला 21, पहाडी जिल्ला 28, तराईका जिल्ला 18, भित्री मधेसका जिल्ला 7 र उपत्यकाका जिल्ला 3 वटा। अनि उपत्यकाका जिल्ला के हुन् त भन्दाखेरि काठमाडौँ, भक्तपुर, ललितपुर, यो त सबैलाई थाहा भएकै कुरा भइहाल्यो। अनि भित्री मधेसका जिल्लाको सूत्र के छ त हेर्नुहोस् त। यसको सूत्र पनि हजुरहरूले टिप्दा राम्रै हुन्छ। उसी, मचिन, दासु। यो सूत्र चाहिँ यो पूर्वदेखि पश्चिमको क्रममा छ है। हामीलाई कहिले कहिले के पनि सोध्न सक्छ भन्दाखेरि भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा मिलाएर लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। 3 वटा अप्सन चाहिँ हामीलाई जिगज्याग गरेर दिन्छ। एउटा चाहिँ यसरी क्रममा मिलाएर दिन सक्छ। के भन्नु पर्यो? उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर है। पहिला चाहिँ नवलपरासी थियो। अहिले नवलपरासी जिल्ला टुक्राएर 2टा बनिसकेपछि के भयो त? नवलपुर जिल्ला भयो। यो नवलपुर जिल्ला नयाँ जिल्ला हो है। नयाँ जिल्ला हो। नवलपुर जिल्लाको सदरमुकाम कहाँ हो त? यो जान्नुपर्ने विषय छ। यो नयाँ जिल्ला भएको हुँदाखेरि कावासोती भन्ने ठाउँमा छ है। नवलपुर जिल्लाको सदरमुकाम कावासोती। त्यस्तै गरी पूर्वी रुकुम हेर्नुहोस् है। पश्चिमी रुकुम र पूर्वी रुकुमलाई 2 भागमा विभाजन गरेको छ है। अनि पूर्वी रुकुम र पश्चिमी रुकुमको कुरा गर्दाखेरि पश्चिमी रुकुमको नाम के रह्यो? रुकुम नै नामाकरण भयो भने त्यसको सदरमुकाम पहिलाकै स्थानमा कहाँ हो? मुसिकोट। त्यस्तै गरी अब पूर्वी रुकुमको सदरमुकाम कहाँ छ त भन्दाखेरि रुकुमकोट कायम गरेको छ है। रुकुमकोट भन्ने ठाउँमा। अब नयाँ जिल्ला कुन कुन रहेछन्? नवलपुर जिल्ला र पूर्वी रुकुम। अनि पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट भन्ने ठाउँमा छ भने नवलपुर जिल्लाको सदरमुकाम कावासोती भन्ने ठाउँमा छ। यो पनि एउटा नयाँ क्वेसन हो है हजुरहरूको लागि। अनि त्यस्तै गरी दाङ जिल्ला र सुर्खेत जिल्ला। यसरी हामीले भित्री मधेसका जिल्ला यी 7 वटा भनेर भन्न सक्छौँ।
अनि यो सूत्र अनुसार हेर्नुहोस् है, यो भित्री मधेसलाई फेरि 4 खण्डमा विभाजन गरेको छ है। यो पूर्वी खण्ड भन्छ, अनि यो मध्य खण्ड भन्छ, दाङ उपत्यकालाई पश्चिम खण्ड भन्छ भने सुदूरपश्चिमलाई मध्यपश्चिम खण्ड भनेर भित्री मधेसलाई फेरि 4 खण्डमा विभाजन गरेको छ। मैले यो उसी भनेको पूर्वी खण्ड, मचिना भनेको मध्य खण्ड, अनि दाङ भनेको पश्चिम खण्ड र यो सुर्खेत भनेको मध्यपश्चिम खण्ड, यसरी चाहिँ 4 खण्डमा विभाजन गरेको छ। अब तराईका जिल्ला 18 वटा हेर्नुहोस् है, त्यस्तै पहाडका 28 अनि हिमाली जिल्ला 21। हामीले हिमाली जिल्ला भनेर हामीले अहिलेसम्म पढिरहेको कतिवटा थियो, 16 वटा थियो। तर यो स्थानीय सरकार सञ्चालन 2074ले के गर्यो त 5 वटा जिल्ला थपेर 5 वटा जिल्ला थप गरेर हिमाली जिल्ला 21 वटा पुर्यायो। 21 वटामा के थप भयो त? हामीले 16 वटा जिल्ला त हामीलाई याद छँदैछ पहिलाकै कुरा हैन। अब 5 वटा जिल्ला थप भएको एउटा सजिलो सूत्र छ हेर्नुहोस् है। धारा गोरु हेर्नुहोस् है, धारामा गोरु गएछ अनि उसले पानी खान त सकेन अनि म्या गरेर फर्केछ हेर्नुहोस् है। यो थप भएको हिमाली जिल्लामा, यो पहाडी जिल्लाबाट हिमाली जिल्लामा कायम भएका थप भएका अहिले पछिल्ला 5 वटा जिल्ला कुन कुन हुन् भनेर सोध्यो भने हजुरहरूले धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व र म्याग्दी, यो म्याग्दी जिल्लालाई पनि हिमाली जिल्लामा कायम गरेको छ। सबैभन्दा अन्तिम हिमाली जिल्ला कुन हो भनेर हामीलाई सोध्न सक्छ, त्यसलाई चाहिँ हामीले म्याग्दी भन्न सक्छौँ है। यसरी क्वेसनहरू हामीलाई सोध्न सक्छ। अनुसूची 4 को कुरा आयो हामीले। अब अनुसूची 5 मा के छ? अनुसूची 5 मा संविधानको अनुसूची 5 मा हामीले अघि भनिसक्यौँ 5 मा सङ्घको अधिकारको सूची, 5 मा हाम्रो के छ? सङ्घको अधिकारको सूची, अनि 6 मा प्रदेशको अधिकारको सूची, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ। त्यस्तै गरी 8 मा के छ त? स्थानीय तहको अधिकारको सूची छ। त्यस्तै गरी 9 मा अन्तिममा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छ। यसरी 9 वटा अनुसूचीमा के छन् त भन्ने कुरा हामीले त्यो पनि जान्नुपर्छ। संविधानको कहिले संविधान जारी भयो, कहिले संशोधन भयो, अन्तिम पटक संशोधन कहिले भयो, अनि कति धारा छन्, कति भाग छन् र कति चाहिँ अनुसूची छन्, यदि सम्पूर्ण कुराहरू हामीले संविधानबाट जान्नुपर्ने हुन्छ। हामीले पढ्दाखेरि यसको अब हजुरहरूसँग पछि हामीले क्लासमा छलफल गर्दाखेरि यी बिस्तारै पढ्छौँ र हामीले चाहिँ सकेसम्म हामीले विभिन्न सूत्र मार्फत हामीले हजुरहरूलाई सम्झाउने गरी मैले सबैलाई सम्झाउन सजिलो हुने गरी, सम्झिन सजिलो हुने गरी मैले फर्मुला बेसमा पढाउने छु। ल आजलाई मेरो क्लास यही सकिन्छ। हस्, धन्यवाद है। क्लास शिक्षक र विद्यार्थीको साथी। Keep learning, keep smiling, stay safe.